नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ म हो प्रकाश गरे मुलुकको अवस्था अहिले पनि सकसपूर्ण छ र प्रमुख राजनीतिक दलहरू र आन्दोलनरत पक्ष यति बेला संवादमा छन् आन्तरिक छलफल गरेर हामी कुराकानी अघि बढाउँछौँ विषय टुङ्गो लाउँछौँ र निर्णायक वार्ता गर्छौँ भनेर सत्ताधारी राजनीतिक दल प्रमुख राजनीतिक दल र आन्दोलनरत पक्ष एउटा सहमतिमा पुगेका छन् एउटा थोरै भए पनि सकारात्मक कुरो हो यसमा आन्दोलनरत पक्षले आफ्ना कुराहरू प्रष्ट पार्दै एघार बुँदे प्रष्ट धारणा राखेको छ र यो प्रष्ट धारणा उसले राखिसकेपछि अब त्यसलाई पुरा गर्न सकिन्छ कि सकिँदैन सकिन्छ भने कसरी सकिन्छ कुन पुरा गर्न सकिन्छ कुन सकिँदैन भन्ने कुराको सन्दर्भमा प्रमुख राजनीतिक दलहरू आन्तरिक छलफलमा जुटिरहेका छन् यो छलफलपछि अब के वार्ता मिल्दै गरेको हो वार्ताले के सकारात्मक मोड लिँदै गरेको छ त आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ स्वागत छ यहाँलाई हजुर धन्यवाद तपाईँहरूको पार्टीको पछाडि नै फोरम झुन्डियो होइन होइन फोरम भने त एउटा अब पार्टी भन्ने जस्तै नै हो जेनरली कतिपय देशहरूमा पार्टी होइन कतिपय ठाउँमा चाहिँ अब तपाईँ फोरम कतिपय ठाउँमा फ्रन्ट यस्ता अब नेपालमै भन्नुहोस् कङ्ग्रेस होइन अब जस्तो साउथ अफ्रिकामा कङ्ग्रेस यसरी विभिन्न नामहरू रहन सक्छन् हाम्रो सन्दर्भमा चाहिँ फोरम भनेको फुटाउने सन्दर्भमा फोरम फुटाउँ भन्ने सन्दर्भमा आउँदो रहेछ क्या होइन यो त जुटाउने सन्दर्भमा आयो नि होइन पहिला के थियो फुटेको पनि यसको साह्रै तितो अनुभव छ नि फुटेको अनुभव त नेपाली काङ्ग्रेसको अझ सबैभन्दा फुटमा त डिग्री पिएचडी गरेको त कम्युनिस्ट पार्टीहरूले नै हो किन भन्दाखेरि एक सय बाइसवटा कम्युनिस्ट पार्टीहरू थिए होइन तर त्यसको तुलनामा त अहिले त हामी सङ्घीय समाजवादी फोरम नेपाल भएपछि तिनवटा पार्टी एकैचोटि आजको विषय त होइन तर म तपाईँ पनि कम्युनिस्ट राजनीति लामो गरे हुनाले मलाई छुस्स सोधिहाल्नु मलाई वास्तवमै पिएचडी चाहिँ किन हासिल गरे कम्युनिस्ट पार्टीहरूले फुट्नलाई केही दुईटा उत्तर छ कम्युनिस्ट पार्टीले लिएका सिद्धान्त भनेको दण्डात्मक तथा ऐतिहासिक भौतिकवाद हो र त्यो वास्तवमा संसारमा भएका विभिन्न सिद्धान्तहरूमध्ये सबैभन्दा वैज्ञानिक सिद्धान्त पनि हो तर त्यसको प्रयोगलाई ठिक ढङ्गले नगरिकन स्ट्रगल र युनिटी भन्ने कुरा एक आपसमै हुन्छ भन्ने कुराले ठिक ढङ्गले लिन नसक्ने द्वन्द्व मात्रै देख्दा त्यो चाहिँ बढी विभाजनकारी भयो तर त्यसपछि त्यही त हेर्नु तुलको टुप्पामा चाहिँ के लेखेको हुन्छ संसारका मजदुरहरू एक हौ भनेर लेखेको हुन्छ हजुर पाँचबाट छजना हुने बित्तिकै फ्याट्टो फुट्ने मलाई अनौठो लागेर मात्र सोध्छ हजुरलाई अब त्यो च्याप्टर र त्यो अध्याय हामीले क्लोज गऱ्यौँ र हामीले के भन्यौँ अब तपाईँ एकताको प्रक्रियालाई पनि दण्डबाजी ढङ्गले नै अब तपाईँहरू त्यो वामपन्थी कम्युनिस्ट त रहनु भएन नि तपाईँ राजेन्द्र श्रेष्ठ कमरेड राजेन्द्र श्रेष्ठ त रहनु भएन नि के हुनुहुन्छ होइन हामी त के भन्दाखेरि मार्क्सवादलाई एउटा चाहिँ प्रेरक सिद्धान्तको रूपमा जस्तो हामीले सङ्घीय समाजवाद मानेका छौँ र सङ्घीय समाजवाद भनेको सङ्घीय शासन प्रणाली भएको समाजवादी व्यवस्था जसको चाहिँ राजनीतिक पक्ष भन्यो भने राजनीतिक रूपमा स्वतन्त्रता यसको आर्थिक पक्ष भन्यो भने आर्थिक रूपमा समानता होइन र हामीले भने उत्पीडित राष्ट्रियताहरू मुक्तिका लागि सङ्घीयता वर्गीय मुक्तिका लागि समाजवाद त्यसकारण यो कुरालाई चाहिँ ध्यानमा राखेर हामीले सङ्घीय शासन प्रणाली भएको समाजवादी व्यवस्थाको रूपमा यसलाई मानेका छौँ तर हाम्रो मार्गदर्शक सिद्धान्त चाहिँ सङ्घीय समाजवाद नै हो त्यस भएदेखि यो सङ्घीय समाजवादी फोरममा जुन पार्टीको तपाईँ सहअध्यक्ष भनेको दोस्रो व्यक्ति हुनुहुन्छ नि त होइन अध्यक्ष पछिको तपाईँ हुनुहुन्छ होइन अनि हाम्रो वरिष्ठ नेताजी पनि हुनुहुन्छ वरिष्ठ नेताजी पनि हुनुहुन्छ होइन त यो ठाउँमा तपाईँ जहाँ हुनुहुन्छ पार्टी हाँकिराख्नु भएको छ यो पार्टीको उदय चाहिँ तपाईँको एउटा क्षेत्रीय पार्टीको तवरबाट भएको थियो नि तराई मधेसमा केन्द्रित आन्दोलन गरेको थियो त्यहाँबाट उदय भयो आयो र यसले आफ्नो झगझगी पनि मचायो त्यो पार्टीमा तपाईँ अहिले नेतृत्वदायी भूमिका हुनुहुन्छ यसले अहिले पनि क्षेत्रीय राजनीति गर्छ कि अब यो राष्ट्रिय राजनीति गर्छ यसले एउटा महत्त्वपूर्ण सन्दर्भ हो यो तर चाहिँ यही सब होइन होइन हामी चाहिँ के हो भन्दा मधेसी जनअधिकार फोरम नेपाल एउटा क्षेत्रीय पार्टीको रूपमा उदय भएको र त्यसले चाहिँ नेपालमा सङ्घीयतालाई पनि स्थापित गर्यो त्यही पार्टीको सङ्घर्षले सङ्घीयता आएको हो न त एमाले काङ्ग्रेस ए माओवादीले अन्तरिम संविधानमा पनि राखेको थिएन र त्यसपछि हामी एमालेमा रहेका प्लस एकीकृत माओवादी र नेपाली काङ्ग्रेसमा रहेका समेत साथीहरूले पहिचानका मुद्दालाई जोरदार रूपले चाहिँ उठायौँ र सङ्घीयता हुनुपर्छ भने नेपालमा
एउटा प्रशासनिक संघीयता मात्रै होइन एउटै जाति भएको देशमा जस्तो अस्ट्रिया वा चाहिँ जर्मनमा जस्तो खाली भूगोल बाँड्ने मात्रै कुरा नभइकन यो चाहिँ शासनमा साझेदारी गर्ने हो भन्ने आधारमा हामीले के भन्यौँ भने संघीय शासन भएको समाजवाद भनेर यसरी हामीले भन्यौँ र यसमा पहिचानलाई चाहिँ हामीले एउटा मेजर राज्य पुनर्संरचनाको आधार बनाउँछौँ भनेर भन्यौँ त्यसमा चाहिँ एमाले ए माओवादी र काङ्ग्रेसबाट विद्रोह गरेका साथीहरूले सङ्घीय समाजवादी पार्टी नेपाल बनायौँ र त्यसरी नै पहिचानकै पक्षमा र एउटा लामो समयदेखि एउटा ऐतिहासिक खसान क्षेत्रमा काम गर्दै आएका होइन एउटा गौरवशाली जातिको रूपमा खस जाति र उहाँहरूले पनि स्थापना गरेको एउटा चाहिँ खस समावेशी राष्ट्रिय पार्टी थियो यो तिनवटा पार्टी एकसाथ जुटेर हामीले सङ्घीय समाजवादी फोरमको रूपमा एकीकरण गरेका हौँ हो त्यही त त्यसपछि यो अझ बढी क्षेत्रीय पार्टी भयो नि होइन कहाँ क्षेत्रीय पार्टी हो अब राष्ट्रिय पार्टी भयो त्यही त होला भन्ने लागेको थियो छन् क्षेत्रीय पार्टी भयो त्यो भएको छैन अहिलेको सङ्घर्ष हेर्दाखेरि भनौँ न जुन भागमा तपाईँहरूको पहिला सङ्घीय समाजवादी पार्टी हुँदाखेरिको तपाईँहरूको जुन नेपालको पूर्वी पहाडी बेल्टमा यसको ठुलो दबदबा रह्यो नि होइन त्यो हेर्दाखेरि अब त्यताबाट झरेर तल्लो बेल्टमा मात्रै तराईको त्यो भागमा मात्रै बढ्दा केन्द्रित भएको थियो के नि त यस्तो हो नेपालको राजनीतिक आन्दोलनको आफ्नो इतिहास छ होइन त्यो इतिहासमा के छ भने 2007 सालको जनआन्दोलन कहाँ केन्द्रित थियो भने काठमाडौँ केन्द्रित थियो राजधानीमा 62-63 सालसम्मको सबै आन्दोलनहरूको केन्द्रबिन्दु चाहिँ काठमाडौँ थियो तर पछिल्लो यो पहिचानका आन्दोलन र सङ्घीयताका आन्दोलनको केन्द्रबिन्दु चाहिँ राजधानीभन्दा मधेस भयो र पछिल्लो कालमा अहिले थरवार पनि केन्द्र बन्यो र केही समय अगाडि तपाईँ लिम्बुवान मगरातिर पनि ठुला ठुला आन्दोलनहरू भएका थिए यस हिसाबले के भन्दाखेरि आन्दोलन चाहिँ राष्ट्रिय भए पनि त्यसको केन्द्रबिन्दु चाहिँ कहिले काठमाडौँ भ्याली हुने कहिले चाहिँ अरू ठाउँमा हुने होइन त्यसै क्रममा अब अहिले चाहिँ मधेस र थरवार केन्द्रित चाहिँ आन्दोलन छ मधेस र थरवारको पनि ठ्याक्कै हाम्रो 10 गजा सिमानामा पुगेर रोकियो होइन यो सिमाना भन्ने कुरा त के हो कस्तो लाग्छ मलाई भने आन्दोलन हुँदै जाँदा सबैभन्दा पहिला त राष्ट्रव्यापी आन्दोलनको रूपमा यो सङ्घीय गठबन्धनद्वारा श्रावण 31 र 32 गते घोषणा गऱ्यौँ र त्यसपछि चाहिँ त्यो आम हडताल पश्चात आन्दोलन चाहिँ सङ्घीय गठबन्धनले चाहिँ सबै ठाउँमा त्यो ढङ्गले विकास गर्न सकिरहेको अवस्था थिएन त्यस्तो स्थितिमा पहिल्यै काम गरिरहेको सङ्घीय गठबन्धनभन्दा अगाडि नै सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चा जसले दोस्रो मधेस विद्रोहको नेतृत्व गरेको थियो अनि सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाले होइन मधेस र थरवारमा चाहिँ यो चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने आधारमा उहाँहरूले त्यहाँ कन्टिन्यू दिनुभयो र त्यसरी नै थरवार सङ्घर्ष समिति भन्यो अहिले थरवार सङ्घर्ष समितिमा यो थरवार काउन्सिलको नेतृत्वमा सुरुमा बन्यो र अहिले त्यस अन्तर्गत विभिन्न समितिहरू बन्ने क्रममा अहिले चितवनदेखि कञ्चनपुरसम्मको थरवार स्वायत्त प्रदेश हुनुपर्छ भनेर हाम्रै पार्टीको एकजना नेता त्यो थरवार स्वायत्त सङ्घर्ष समिति को चाहिँ अहिले नेतृत्व गरेर भरिलालजी अघि बढ्नु भएको छ र त्यहाँ पनि हाम्रो नेतृत्वदायी भूमिका छ त्यसरी नै अब तपाईँको लिम्बुवान त्यसरी अब तपाईँको तमुवान मगरात सबै ठाउँमा भनौँ न जति पनि अहिले मुभमेन्टहरू चलिरहेका छन् हाम्रो पार्टी सबै ठाउँमा छ तर कुरा के भन्दाखेरि कतिपय ठाउँमा अलिकति त्यो विकसित भयो कतिपय ठाउँमा मन्द गतिमा छ र अब नेपाल सबभन्दा प्रभावकारी भूमिका चाहिँ 10 गजामा देख्यो होइन 10 गजामा सिमानामै देखियो यो चाहिँ के भन्दाखेरि प्रादेशिक रूपमा मधेस र थरवारमा देखियो अब आन्दोलन आम हडतालको रूपमा अगाडि बढ्ने क्रममा कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ होइन अब हिजो चाहिँ तपाईँ विराटनगरमा तपाईँले देख्नुहुन्छ भोलि ढल्के रोडमा देख्नुहुन्छ हो तर ठुलो शक्तिका साथ यो देशको यति ठुलो भूभागभित्र जुन ठाउँमा जहाँ जसरी पनि शान्तिपूर्ण आन्दोलन गर्न पाइयो यसमा त काहीँ बार बन्दित छैन तर सिमानामै गएर बार लगाएर यसरी छेक्नुपर्ने त थिएन होला नि कुरा के हो भने नि भङ्सार नाकाहरू भनेको कहाँ हुन्छ भन्दाखेरि मेनली सिमानामा हुन्छ होइन र हामीले यो असोज 3 को कालो दिन पश्चात यत्रो दिन भयो तर सरकारले सुनेन नेपालमा भन्नुहोस् न अब ठुला ठुला आन्दोलन हुँदा राजा महाराजाहरूले पनि धेरै दमन गर्ने प्रयत्न गर्थ्यो र अन्तिममा जनताको शक्ति सामु झुक्थ्यो र तपाईँ 46 सालमा पनि हेर्नुहोस् अस्ति 62-63 सालमा पनि हेर्नुहोस् 19-20 दिनभित्र त त्यसले फाइनल तयारी होइन अब अहिले चाहिँ 108 दिन पुगेको छ आज होइन आम हडताल मात्रै कन्टिन्यू भएको पनि 108 दिन भयो
108 दिन हुँदाखेरि पनि शान्तिपूर्ण रूपले भइरहेको छ पहिलाको जस्तो कुनै चाहिँ मधेसबाट चाहिँ पहाडिया लखेटिने भन्ने पनि त्यस्तो स्थिति छैन बरु पहाडियाहरू सबै जुलुस निकाल्छन् कहिले कुन समुदाय कहिले कुन समुदाय गएर त्यहाँ भाग लिन्छन् र बासमा मधेस भनेको शान्तिपूर्ण छ त्यसमा शंका छैन एम्बुलेन्स जलाएको बिरामीलाई चाहिँ गरेको बाहेक सब शान्तिपूर्णै छ एकात घटनाहरू त्यस्तो आन्दोलनको बेला काठमाडौँमा पनि हुने गर्थे अन्त पनि भएको होला नि तर त्यो एम्बुलेन्समै किन हुनुपर्ने भन्ने मात्र प्रश्न हो नि त हैन औषधि ल्याएको गाडीमा किन हुनुपर्ने एम्बुलेन्समै किन हुनुपर्ने यसलाई त हामीले अपवाद भनेर छाड्नु मिल्दैन नि हैन त्यहाँ यसमा त तपाईहरु संवेदनशील हुनुहुन्छ नि यसमा त धेरै संवेदनशील छौँ त्यस भएर अब एम्बुलेन्स जलाउने कुराहरू गर्नु हुँदैन त्यस भएर हालेको हामीले त्यो चाहिँ गरेका छैनौँ भन्ने कुरा पनि भनेका छौँ र कतिपय बेला चाहिँ फेरि एम्बुलेन्स प्रयोग गरेर अरू अरू सामानहरू ल्याउने जस्तो कामहरू चाहिँ सम्बन्धित पक्षले पनि गर्नु हुँदैन होइन र कतिपय घटनाहरू यो चाहिँ आन्दोलनको चाहिँ नर्म्स भन्दा हामीले गर्ने चाहिँ अहिंसात्मक शान्तिपूर्ण जनआन्दोलनको नर्म्स भन्दा बाहिर गएका छन् त्यसप्रति त हामी आत्मालोचना गर्छौँ त्यो चाहिँ कन्ट्रोल छैन भनेर अहिले जस्तो उप प्रधानमन्त्रीजीको इन्टरभ्यू पनि पढेँ मैले तपाईँले पनि पढ्नुभयो होला पक्कै पनि सेनाको विज्ञप्ति मैले पनि पढेँ तपाईँले पनि पक्कै हेर्नुभयो होला त्यस्तो कुरा किन छुटाउनु हुन्थ्यो होला आन्दोलनकारीको नियन्त्रणभन्दा बाहिर छ यो मास यो आन्दोलन भनेर उहाँहरूले भन्नुभयो नि सबैभन्दा पहिला के बुझ्नुपर्छ आन्दोलन दुई किसिमबाट हुन्छ एउटा चाहिँ के हुन्छ भने कार्यकर्ताहरूले राजनीतिक रूपमा प्रेरित भएर गर्छ होइन त्यस्तोमा पुरा फुल पार्टीको कन्ट्रोलमा हुन्छ त्यो किनभने पार्टीकै कार्यकर्ता संलग्न हुन्छ त्यो क्याडर मुभमेन्टको रूपमा हुन्छ र दोस्रो प्रकृतिको आन्दोलन के हुन्छ भने राजनीतिक रूपले पनि प्रेरित भएको पनि हुनसक्छ वा स्वस्फूर्त रूपमा पनि भएको हुनुहुन्छ अहिले चाहिँ के भन्दाखेरि मधेसमा भइरहेको आन्दोलन दुइटै कुरा छ कार्यकर्ताहरूले पहिला सुरु गरे र जनताले विद्रोहको रूपमा साथै घर घरबाट निस्के जस्तो त्यहाँ मानव साङ्लो बनाउँदा इतिहासमै विश्वकै रेकर्ड हो 1155 किलोमिटरमा बस्नु भनेको होइन 12 लाख भनेको अहिले भइरहेको तराई मधेसमा भइरहेको आन्दोलन भनेको चाहिँ मानिस स्वतः स्फूर्त रूपमा आए भन्ने तपाईँको स्वस्फूर्त रूपमा आउँदा जनताले जनआन्दोलनको रूपमा त्यो सञ्चालन गरेको हुन्छ र त्यस्तो बेला कतिपय ठाउँमा त्यस नियन्त्रण बाहिर गएको हो कि भन्ने भ्रम हुनसक्छ तर त्यहाँको कमान गर्ने तर मैले के भनिराखेको छैन भने तराई मधेसमा आन्दोलन भएको छैन त्यहाँ मानिस आएका छैनन् तपाईँहरूको कार्यकर्तै छैनन् जनसमर्थन छैन मैले यसो भनिराखेको छैन कि त्यहाँ भइराखेको छ यो सब चिज हो यसका बावजुद तपाईँहरू त्यो सिमानामै गएर यसरी बार किन लगाएको मात्रै भनेको क्या सिमानामा कहाँ बार लगाएको छ र सिमानामा बार लगाएको होइन खोइ त मैले भने भन्सार नाकाहरू हामीले भन्सार नाकाहरू हेर्नुहोस् त सब बन्द भयो नि भन्सार नाकामा पनि तपाईँले काकटभित्तादेखि तपाईँ कञ्चनपुरसम्मका विभिन्न नाकाहरू हेर्न सक्नुहुन्छ हेरेँ मैले हिजै मात्र पनि हेरेर कतिपय ठाउँमा आन्दोलनका कार्यक्रमहरूमाथि दमन हुँदा वा आन्दोलनकारीहरू कमजोर हुँदा त्यहाँबाट नाकाबाट सबै सामानहरू भित्रिरहेको अवस्था हुन्छ तर नेपालको मूल नाकाको रूपमा रहेको र आन्दोलनको पनि एउटा मेजर केन्द्र बिन्दु रहेको सबभन्दा पहिला भैरवाको नाकाबाट त्यहाँबाट सामान आयो रोकियो फेरि आयो आन्दोलनकारीहरूमा पनि एउटा संयमता देखियो त्यसलाई म सराहना गर्छु तर फेरि त्यो आउनु थाल्यो भनेर फेरि किन रोकियो काकडबिटामा जहाँ त्यत्रो आन्दोलनको तेज छैन त्यहाँबाट सामान आइराखेको छैन किन आइराखेको छैन मैले जोगबनी कम प्रभाव परेको छ किन आइराखेको छैन मैले यसबारे एउटा कुरा तपाईँलाई के प्रश्न गर्छु भने अब गभर्मेन्ट आफैले तपाईँलाई आज जोगबनीबाट यति आयो अब त्यहाँ त आन्दोलन भइरहन्छ आज एक दिन आन्दोलन भयो भने भोलिका लागि त त्यहाँ त्यो भोलिको दिनमा त्यहाँ आन्दोलन भएन भने पनि त्यो दिनका लागि त त्यहाँ लाइन ट्रक त लाग्न थाल्छ नि त अनि जुन फर्स्ट कम फर्स्ट आउँदा कहिले कुन सामान आउला कहिले कुन सामान आउला त्यो एउटा हुन्छ अब अर्को कुरा के भन्दाखेरि हाम्रो आन्दोलन होइन होइन म अघि कुरा भए त के जहाँ आन्दोलनको कम प्रभाव छ एकछिनलाई मानौँ ती ठाउँबाट चाहिँ सहज रूपमा आवागमन भइरहेको छ तपाईँको भनाइ यही हो आन्दोलन कम भएको ठाउँमा वा चाहिँ दमन भएको ठाउँबाट ल्याएको छ तर सहज रूपमा आएको छ सहज रूपमा त्यसमै काकडभिट्टाबाट तपाईँको विचारमा काकडभिट्टाबाट आएको छ जोगबनीबाट आएको छ भने हिजो पनि कति आउँथ्यो त त्यहाँबाट भैरवबाट आएको छ भैरवबाट त अब भैरवमा त अलि आन्दोलन चर्कै छ होइन तर अब पर्साको तुलनामा अलिकति कम होला तर त्यहाँ छ र त्यसरी अरू ठाउँमा पनि छ तर हामीले आन्दोलनको जुन उद्देश्य भन्यौँ नि जनअवज्ञा तथा असहयोग आन्दोलन जुन भन्यौँ त्यसको मुख्य उद्देश्य भनेको सिंहदरबारको सत्तालाई सुन्न लगाउने हो
त्यो सुनाउने हो नि त तपाईलाई भन्नु नि 1155 किलोमिटरमा हामीले एउटा ऐतिहासिक रेकर्ड राख्यौ मानव साङ्गो बनाएर तपाईहरुले एउटा राम्रो पक्ष के भने त्यति मानिस उतार्न सक्नुभयो त्यसको लागि तपाईहरुलाई धन्यवाद तर त्यही मानव साङ्गो तपाईले सिंहदरबार वरिपरि घेराउन सक्नु गर्नुहुन्थ्यो होला बलटार घेराउ गर्न सक्नुहुन्थ्यो होला नाकामै गएर मानिस आज भन्दै छन् कि औषधिक अक्सिजनको सिलिन्डर छैन औषधि छैन अपरेसन गर्नको लागि अफटारो पर्यो ए खानेकुरा पनि अफटारो भयो ग्यास पनि छैन पेट्रोल पनि छैन यसमै आनन्द लिइराख्यो तपाईहरुले यस्तो हो त्यो आनन्दको विषय होइन हैन मानिस त्यो दुःखको विषय हो र यहाँ मैले भन्नु छ सोसाइटी परपीडक छ भने त साच्चै हो रहेछ नि मान्छे दुःख पालेपछि तपाईले खुशी माने जस्तो लाग्यो मलाई त हो तपाईले जुन प्रश्न सोध्नु भयो मैले त्यसको जवाफ दिन खोजिरहेको छु भन्नुस् न के अब सिंहदरबार त प्रतिबन्धित ठाउँ बालवाटार प्रतिबन्धित ठाउँ हो हामी आसपासमा गर्न सक्छौ र त्यो दिन पनि आउँछ जुन दिन चाहिँ सिंहदरबार र बालवाटारलाई पनि व्यापक जनताले घेर्नेछ 108 दिनमा पनि नआएको दिन कहिले आउँछ भन्नुस् तपाईले तपाई 62-63 सालको जनक्रान्तिलाई समझनुस् न हैन त्यो त यो त अलि फरक छ नि हैन फरक छैन त्यो कुरा के हो भने आन्दोलनको केन्द्रबिन्दु चाहिँ हिजो राजधानी थियो अहिले तराई मधेस र थरुवर छ त्यसो भए नि अब यहाँ निर अहिले नि अहिले तपाईहरु जुन सीमा नाकामा केन्द्रित भएर आन्दोलन गर्नुभएको छ नि यसको तपाईको अभिप्राय भन्नु यो सरकारलाई त्यहाँ मात्र हैन हैन त्यहाँ मात्र केन्द्रित हैन असहयोगात्मक आन्दोलन हो तपाईहरुको भनाइ यति त हो नि हैन हामीले के भन्छौं त्यहाँ मात्र केन्द्रित भनिराछ हैन अहिले जस्तो यसले राज्य संयन्त्रमा हाम्रो राज्य संयन्त्रलाई कति खोक्रो बनाइदियो भन्ने कुरा त हेक्का होला नि तपाईलाई यस्तो अहिले केही समयदेखि हामीले राजमार्गलाई पुनः केन्द्रित बनेर कार्यक्रम गरिरहेका छौँ जस्तो भोलि ढल्केबरमा गर्दै छौँ हैन त्यसपछि चाहिँ तपाईको यता ढल्केबरपछि सलाईमा गर्दै छौँ त्यसपछि बारा गर्दै छौँ हैन त्यहाँबाट चाहिँ तपाई मकवानपुर गर्दै छौँ बुटवल गर्दै छौँ त्यहाँ यस्तै एवं रीतिले हामी अटरियासम्म पनि हामी कार्यक्रमको चाहिँ सञ्चाल भनेको राजमार्ग केन्द्रित पनि त्यसो गर्दाखेरि तपाईले सीमा नाकामा तपाईले जुन आन्दोलन गरिराख्नु भएको छ त्यो रोक्नुहुन्छ हटाउनुहुन्छ होइन यो त आम हडताल हो नि त हैन तराई मधेसमा त्यो आम हडताल हो नि काठमाडौँमा किन छैन त्यो त मैले यही यो आम हडताल हो नि रसुवामा किन छैन प्रदेश यो आम हडताल हो नि तपाईको कोदारी राजमार्गको त्यो भन्सार नाकामा किन छैन मैले सुरुमै तपाईलाई भने कि श्रावण 31 र 32 गते सम्पूर्ण नेपालमा आम हडताल हो र त्यसपछि भाद्र 1 गते देखिको आम हडताल भनेको तपाईहरुको प्रभाव भनेको तराई मधेसको केही 15 वटा जिल्लामा मात्र रहेछ हैन होइन त्यसपछि पनि हामीले आम हडताल नेपाल भरि नै गरिसकेका छौं 2-3 चोटी नै गरिसकेका छौं र अहिले चाहिँ के भन्दाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रादेशिक आम हडताल गरेको छ मधेसमा थरुवर संघर्ष समितिले थरुहटमा प्रादेशिक बन्द भनौँ वा चाहिँ आम हडताल गरेको छ अब जुन ठाउँमा चाहिँ हुन्छ अब जस्तो अस्ति लिम्बुवानले आम हडताल गर्यो प्रादेशिक रूपमा त्यस्तै अब तपाईँको मगरातले आम हडताल गर्यो होइन अब विभिन्न शक्तिहरू विभिन्न ठाउँमा संरक्षित हुँदैछन् त्यसकारण सङ्गठित हुने क्रममा तपाईँहरूले अहिले जुन आन्दोलन गरिराख्नु भएको छ नि शान्तिपूर्ण आन्दोलन गर्न त हाम्रो संविधानले राजनीतिक दलहरूलाई हाम्रो नागरिकलाई अधिकारै दिएको छ तपाईँले पनि पाउनुहुन्छ हामीले पनि सङ्गठित रूपमा गर्ने हो भने पाउँछौँ होइन त्यो अधिकार प्राप्त छ त यसको मतलब त यो होइन नि कि घाँटी नै उठाउनु भन्ने त होइन होला नि कुरा के भने नि नेपालको सरकार यस्तो सरकार पर्यो जसले अरू मैले देशहरूको हेर्ने हो भने त कतिपय चाहिँ शान्तिपूर्ण ढङ्गले 20 जना धर्मावलम्बी किन बसेछन् भनेर त्यहाँको सत्ताधारीले सुन्छन् तर नेपालमा त एउटा उखान पनि किन चल्ती भयो होला भने लातको देवता का के बातले मान्दैन भन्छ नि नेपालको सत्ता र नेपालको सिंहदरबार यस्तो सत्ता देखियो त्यो लात नहानिकन बातै नसुन्ने पर्यो क्या त्यसकारण हान्नको लागि चाहिँ उचाल दिने तत्त्व चाहिँ भारत हो भन्छन् होइन एकदम गलत 100% गलत भारतले उचाल दिएछ त्यसकारण तपाईहरुलाई बडा ताजगी आछ हर्लिक्स खुवाएर पठाछ तपाईहरुलाई भन्छ नि यसको बारेमा के भन्न चाहन्छु भने पारीपट्टी चिल आयो भनेर वारीपट्टी कुखुरा चोर्ने चाहिँ स्यालहरु हुन्छ नि मैले ल्याउला भनेको ठ्याक्कै त्यही हो मैले एउटा ल्याउला भनेको भुसुकै बिर्सिछु भनेर भन्ने अनि नेपाली जनताको आफ्नो अधिकार स्वायत्तता पहिचानलाई समाप्त गर्नका लागि यो हल्ला फैलाएको होइन भने म एउटा कुरा भन्छु नेपालको सरकारले हैन ठीक छ त्यसो भए साच्चै तपाईहरुलाई पछाडीबाट भारतले हात दिएको छैन छैन
सरकार किन भन्दैछ राजनीतिक पार्टीहरू किन भन्दैछन् कि यो आन्दोलन जो भइराखेका छ भारतको प्रत्यक्ष समर्थनमा भइराखेका छ र यो अघोषित हैन भारतको प्रत्यक्ष नाकाबन्दी हो र यी राजनीतिक दलहरू ढाल मात्रै भए भनेर किन भन्दछन् आफ्नो कमजोरी ढाकछोप गर्न म किन भन्छु भने केपी ओली साच्चै नै नैतिकवान नेता हो भने यत्रो जनताले खान पाउन लाउन नपाइसकेपछि उहाँले राजीनामा गर्नुपर्छ त्यो बाहेक अस्ति भर्खर बनेको छ नि यो सरकार भर्खर भनेको तिन दिनमा राजीनामा गर्छ जस्तो म भन्छु लोकेन्द्र बहादुर चन्दको सरकार जब यहाँ जनआन्दोलन भयो चार दिनमा राजीनामा गरेर उहाँले चाहिँ हिँड्नु भएको थियो होइन तपाईँ भारतमा पनि देख्न सक्नुहुन्छ आठ नौ दिनमै हट्छन् तर उहाँ त कसरी बस्नुभयो भने एकदम यो सबै भारतले गरे हो भनेर भारतले गरे हो भारतले त्यस्तो गरेका छ भने त उहाँले संयुक्त राष्ट्रसङ्घमा जो चाहिँ नेपाल समेत सदस्य छ भारत समेत सदस्य छ त्यहाँ गएर मुद्दा हाल्नु पऱ्यो अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा हाल्नु पर्छ एक यदि उनीहरूले हस्तक्षेपै गरेको हो भने भारतसँग गएर त्यहाँ गएर लड्न जान सक्नु पऱ्यो अनि यी दुईटै कुरा होइन अनि उहाँ चाहिँ नेपाल फेरि भारतमा गएर के भन्नुहुन्छ नाकाबन्दी भन्ने न पनि उच्चारण गर्नुहुन्न उहाँहरू बुझ्नुभएन अनि संयुक्त राष्ट्रसङ्घको भाषणमा न पनि उच्चारण गर्नुहुन्न अनि यहाँ नेपालमा चाहिँ टेलिभिजनमा बोलेर त त्यो समस्या त हल हुँदैन भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रम छ उहाँसँग त मैले क्लियरली भने दुई विकल्प या त चाहिँ जनतालाई जसरी भए पनि उहाँसँग ढुकुटी छ आर्थिक सम्पूर्ण ढुकुटी छ जहाँबाट जसरी ल्याउन सकिन्छ चाइनाबाट ल्याउन सकिन्छ कि अरू चाहिँ ब्याङ्ककबाट ल्याउन सकिन्छ कि होइन जहाँबाट भए पनि जनताको समस्या समाधान गर्नका लागि सरकार हो भनेको दुईटा या त के गर्नु पर्यो सामान ल्याउनु पर्यो त्यो सकिएन भने मैले सकिनँ मैले मेरा कारणले मैले जनताको माग सम्बोधन गर्न नसकेका कारणले गर्दाखेरि म चाहिँ जनताले ढुक्क पाए म राजीनामा गर्छु भन्नुभयो किन भन्दाखेरि जनताको संरक्षक पालन पोषण गर्ने होइन र जनतालाई चाहिँ सुख सुविधा दिने त्यो काम चाहिँ यतिकै छाड्दाखेरि उहाँको आत्मसम्मान पनि गिर्ने भयो नि त एउटा पार्टीको अध्यक्ष हो नि त देशको आत्मसम्मान ठुलो हो व्यक्तिको होइन तपाईँले अहिले खोजेको चाहिँ केपी शर्मा ओलीको बहिर्गमन हो हामीले बहिर्गमन गर्नुपर्छ भनेको छैनौँ हामीले यो माग राखेका छौँ कि 2062-63 सालको जनक्रान्तिले पनि नेपालमा सबै जातिका लागि समान अधिकार ल्याएन नेपाल जस्तो बहुजातीय बहुभाषिक देशमा सबैको सामुदायिकत प्रतिनिधित्व भएर साझेदारी हुनु पर्यो हामीले यो भनेका हौँ हाम्रो देश नर्वे जस्तो भएको भए स्विडेन जस्तो भएको भए वा आइसल्यान्ड जस्तो एकल जातीय राज्य भएको भए यहाँ त्यस्तो समस्या नहोला तर तपाईँहरूले शाश्वत प्रजातन्त्र तपाईँले यति आदर्श यति मिठो कुरा गरिरहँदाखेरि त हाम्रो देश त झन् बढी परनिर्भर झन् बढी खोक्रो झन् बढी खतम भएन र भने हो यो कुराबाट बचाउनका लागि हो यो बचाउने हो नि त तपाईँले नाका खोल्नु पऱ्यो नि पहिला आन्दोलन यता केन्द्रित गर्नुहोस् न भित्र हामी जति छ नि जमिन हाम्रो छैन अहिले त जमिन धेरै छ त्यो हामीलाई थाहा छ पर्छ अहिले भर्खरै यहाँ सुन्नुहोस् त 108 दिनपछि भर्खर हुन्छ नाका किन रोक्नु तपाईँलाई त्यो त भन्यो नि हामीले सरकारलाई ट्याक्स नतिर्नका लागि हामीले के गर्नु पर्यो त्यहाँको राजस्व कार्यालय बन्द गर्नु पर्यो त्यो राजस्व कार्यालय बन्द त नाकामै छ त्यस कारण राजस्व कार्यालय बन्द गरेपछि सरकारको चाहिँ आर्थिक ढुकुटीमा यति अरब चाहिँ न्यून आय भयो भन्न थाले ल अब चाहिँ वार्ता गरौँ भने त्यसपछि वार्ता गर्न आएको छ यहाँ एक दिन त इतिहासकारहरू जम्मा होला र त्यस दिन हिसाब किताब गर्दाखेरि यी राजनीतिक दलहरूले त्यति बेला देशद्रोह गरेछन् भनेर निकाल्ने छन् नि समीक्षा गरेर त्यति बेला तपाईँहरू देशद्रोहीमा ठहरिनु भयो नि यदि त्यस्तो थारिएछ भने हामी जिम्मेवारी लिउँला अहिले म के भन्छु भने छाती छामेर हेर्नुहोस् त देशका जनताले दुःख पाए पीडा भयो यो पीडामा कति जेल गर्ने आन्दोलन हाम्रो छ राजनीतिक कुरा छँदैछ सङ्घर्ष पनि कायम छ नाका चाहिँ खुला गरौँ भन्न सक्नुहुन्न मलाई के लाग्छ भने हामी हेर्नुहोस् उत्पीडित समुदायकाहरू नेपालका मधेसी आदिवासी जनजाति दलित होइन खस समुदाय त्यसरी नै अब तपाईँको चाहिँ पिछडा वर्ग मुस्लिम लगायतका जुन समुदायहरू छ यो त 248 वर्षदेखि होइन नाकाबन्दी छ उहाँ यहाँ त कुनै जाति पिछडा वर्ग भने देशै पिछडा वर्ग पनि पऱ्यो यहाँ त देश पनि पिछडा छ देश पिछडिएकोलाई उठाउनका लागि होइन सङ्घीयताले के गर्छ साझेदारी गर्छ सबैको मनोभावना समेत छ र म विकास गर्छु भन्ने भावना आउँछ त्यसकारणले हामीले यो त तपाईँहरूको गैर जिम्मेवारी पनि के रह्यो भने अस्ति भर्खर भूकम्पले यस्तो थिलथिल भएको हाम्रो देश चाहन्छौँ 10 खरब हामीले चाहिँ नि क्षति बेहोरेका छौँ पुनर्निर्माणको लागि त्यति पैसा चाहिन्छ भनेर चाहिँ आकलन भएको छ अब अहिले यत्रो ठुलो 108 दिन त तपाईँ नै भनिदिनुहुन्छ नाकाबन्दीको होइन हामी कुन ठाउँमा पुग्यौँ रसातलमा यो पुर्याउनको लागि तपाईँहरू त साधक हुनुभयो नि त कुरा होइन टोटल्ली म के कुराको यो रिजेक्ट गर्छु भने भूकम्पबाट पीडितहरूका लागि समस्या जुन छ त्यो हाम्रो कारण आएको होइन नेपालको सरकार
त्यो कुर्सीमा बस्ने कि यो कुर्सीमा बस्ने भनेर आजसम्म एउटा प्राधिकरण बनाउँदैन सात महिना गइसक्यो होइन अनि विदेशबाट दिन्छु भनेको यट पनि आएन भनेर उनीहरू आफै भन्छ किन आफ्नो कुर्सी प्यारो कि भूकम्प पीडितहरूलाई दिने चाहिँ राहत प्यारो उहाँहरू आजसम्म प्राधिकरण किन बनाउन सक्नुहुन्न त्यसैले यहाँनिर नेपालको सरकारभित्र रहेको एउटा किसिमको नालायकीपन होइन यो चाहिँ चल्किएको छ सरकारी पक्षको सरकारी पक्षबाट त्यो तपाईँहरू आन्दोलनरत पक्षहरूको पनि त नालायकीपन हो नि त कहीँ नपाएर घाँटीमै गएर अठ्यारो बसेर नै छोड्दै छोड्दिनँ भनेर मारि नै दिन्छु भन्ने पाइन्छ त होइन आन्दोलनरत दलहरूले त आफूलाई चाहिँ अधिकारका लागि मागे जस्तो एउटा बच्चाले पनि के अधिकारको लागि गएर चाहिँ दुर खान पाऊँ भन्छ नि होइन आमा मर्नु लागिसक्यो अब त आमालाई त तुलसीको मठमा लान ठिक्क पारिसक्यो मर्न लागिसक्यो बच्चा चुसिरहेछ दुध के आउँछ दुध खान्छ पाउँछ होइन नेपालको आमालाई प्रसव बेर्ना छ भने उसले जुन बच्चा जन्माउँछ त्यसपछि उसले संसारमा सबैभन्दा ठुलो सुख प्राप्त गरेका अनुभूति गर्छन् अहिले हामीले जे गरिरहेका छौँ योबाट नेपाली जनताले भविष्यमा कहिल्यै पनि यस्तो किसिमको गर्न नपरोस् भन्ने हाम्रो चाहना छ किन मैले यो भनिरहेको छु त्यस्तो हो कि यो भविष्यमा जसले पनि अब एउटा कुखुरा माऱ्यो भने पनि गएर बोर्डरैमा गएर आन्दोलन गर्ने नाकै रोक्ने हो कि तपाईँले यस्तो तपाईँहरू त ठुलो गुरु पो हुने हो कि नकारात्मक शिक्षा कसैले लिनेवाला छैन भविष्यमा पनि सकारात्मक शिक्षा लिने हो हामीले अहिले के भनेका छौँ सकारात्मक ढङ्गले तपाईँलाई म भन्छु सात सालमा पनि आम हडताल हुँदा नाकाहरू खुल्दैनन् आम हडतालमा खुल्दैनन् तर स्थिति के भने 46 सालमा पनि खुलेनन् 62-63 सालमा पनि खुलेनन् किन तर त्यति बेला नेपालमा 19 दिन 20 दिनभित्र अब एउटा सम्भावनाको कुरा गर्नु थियो होइन ठीक छ भएको होले नेपालको चाहिँ जुन क्यापेसिटी भनि त्यो त त्यसले भ्यायो आज नभ्याएको त्यो त 19-20 दिनमा टुङ्गो लाग्यो तपाईँहरू एक हुनुभएको थियो एउटा जनउभार थियो जनताको समर्थन थियो आन्दोलन टुङ्गो लाग्यो अहिले 108 दिन त तपाईँ नै भन्दैन साँच्चै भन्यो हो भने अब अब कति दिन हो त अब कति दिन हो त यो रोग किन्यो अब कति दिन हो त छटपटाएर बस्नुपर्ने हामीले होइन जनतालाई छटपटाएर चाहिँ राख्नुपर्छ भन्ने होइन त्यो त्यो चाहिँ जनताको लागि चाहिने आधारभूत आवश्यकता त्यो ल्याउने दायित्व सरकारको हो सरकारसँगले ढुकुटी च्यापेर अर्थ मन्त्रालय बस्ने होइन होइन अरू सबै कुरा रोकेर पनि जहाँबाट ल्याएर भए बाहिर बस्ने राजनीतिक दलहरूको चाहिँ कुनै भूमिका हुँदैन ए बाबा हामीले त स्पष्टका साथ भनिसक्यो होइन हामीले त अधिकार पाएका छौँ त्यो अधिकार होइन संसदमा भएको निर्वाचित होइन अनुमोदित राजनीतिक दल हो नि त तपाईँहरूको तपाईँहरूको केही भूमिका छैन भोलि हामीले संसदमा पनि सङ्घर्ष गरिरहेको छौँ तपाईँले भन्नुहोस् न संसदमा पनि गर्नुभयो कि सङ्घर्ष कस्तो हो त्यो पनि चलन तर केही पनि सुनिरहेको छैन यस यस सरकारले केही पनि नसुन्ने हो भने सरकारको चाहिँ अभिभावकत्व ग्रहण चाहिँ के जनताको अभिभावकत्व गर्न त सरकारले गर्ने हो अब सुन्नुहोस् न सरकारले अभिभावकत्व नै ग्रहण गरेन सरकारमा बसेको तपाईँहरूको सरकारले त आन्दोलनकारीको पनि अभिभावक हो सरकार हो तर खै त गरेको होइन सरकारमा बसेको अनुभव हामीलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने हो भने यहाँको सबै समस्या हल गर्न हामी चाहिँ अगाडि बढ्छौँ यो यो गभर्मेन्टले राजीनामा गर्नुहोस् त आन्दोलनकारीहरूलाई सत्ता हस्तान्तरण गर्नु हामी भोलिदेखि नै त्यो काम गर्न सकेनौँ भने झुन्डिएर मर्छौँ ल हामी गर्न सक्छौँ तर कुरा के भने अहिले अर्को आउँछ नि त फेरि हामी चाहिँ त्यो सरकारको सरकारको यति साह्रै समृद्ध मैले के भन्दैछु भने सरकारको अरू सबै कुराहरू तपाईँको विलासीका पनि खर्च हुन्छन् अरू खर्च सबै खर्च रोक्नुहोस् र उहाँहरूले जनताको अत्यावश्यक आवश्यकता जहाँबाट भए पनि पुरा गर्नुपर्छ उहाँहरूले संसारभरि कुरा गरेका छौँ अब घरि सिङ्गापुर भन्छ घरि चाहिँ बैङ्कक भन्छ घरि चाइना भन्छ घरि बङ्गलादेश भन्छ जनतालाई यसरी भ्रममा राख्ने हो र उहाँहरूले सकेनौँ भने हामीले सकेनौँ भनेर छोडिदिनुपर्छ होइन भने अहिले आन्दोलनको मागलाई सम्बोधन गर्नुहोस् तपाईँको यो माग सम्बोधन हुने बित्तिकै त यो सबै कुरा समस्या समाधान हुन्छ त्यसमा पनि शङ्का छ नि शङ्कै नगर्नुहोस् म एउटा कुरा भन्छु तपाईँको एउटा कुरा र मेरो पनि एउटा कुरा र म फर्स्टमा भने काकड भिट्टाको नाकामा आन्दोलन छैन सामान किन आउँदैन त्यहाँबाट आइरहेको छ दुईवटा हाउस आउनु त आइरहेकै छ छैन यहाँ हेर्नुहोस् तपाईँ र हामी गएर अहिले हेर्न जाने कुरा भएन म त हिजो मात्रै हेरेर आएको हिजो मात्रै आएको काकडमा त्यहीँबाट हेरेर हामी पनि विभिन्न ठाउँमा गएका छौँ र हामीले के देखिरहेका छौँ भने आइरहेको छ तर कुरा के भन्दाखेरि त्यो नाकाबाट हिजो पनि अब धेरै धेरै आउने नाकै होइन थोरै थोरै आउने नाका हो फेरि तपाईँको चाहिँ तपाईँलाई चाहिँ पाउन चाहिने अत्यावश्यक सामानमध्ये
जुन तपाईले अब तेलको खाँचो पर्यो रे त्यो तेलको खाँचो बोर्डर सम्म सबै ठाउँमा आउँदैन हैन बोर्डरबाट पनि 60 किलोमिटर 100 किलोमिटर दक्षिण गएर ल्याउनु पर्ने हुन्छ तपाईको नजिकबाट चाहिँ पाइक सम्म आउने नाका त पर्छ 70% त्यहीबाट आउँछ अन्तबाट त तपाई इन्डियाले नि दिन सक्दैन किन भन्दाखेरि सम्झौता तपाईले जे गरेको हुन्छ त्यो अनुसार हुने हो अब नेपाल सरकार कति नालायक छ हेर्नुस् म एउटा भन्छु भरखरै चाइनामा एउटा टोली भयो हैन त्यहाँ के भन्छ चाइनालाई तपाईहरुले भंसार छुट्टी दिनु पर्यो कर छुट गर्नु पर्यो भने अब नेपालमा तपाईले थाहा छ चाइनाले 13 लाख लिटर हैन दियो नि त त्यो दिराखेरि नेपाललाई ल्याउन समय लाग्यो त्यो बाटोको कारणले ल ठीकै छ त्यो बाटोको कमजोरी भयो रसुवा नाकामा आइसकेपछि पनि 3-4 दिन उहाँले ल्याएन किन ल्याएन भन्दाखेरि नेपालले आफूले लगाउने भंसार चाहिँ तिरेन भनेर ए बाबा नेपाल सरकार कहाँ थियो नेपाल सरकारको अर्थ मन्त्रालयले तत्काल बसेर प्रधानमन्त्रीले तत्काल निर्देशन गरेर रसुवामा आइसकेछ नेपालले लिनुपर्ने भंसार हैन त्यहाँको ट्याक्स छुट भयो तुरुन्त पठा भन्न सक्दैन अनि आफूले चाहिँ आयात गर्दाखेरिको भंसार चाहिँ छुट नदिने चाइना सँग त बिजनेस गर्दैछ बिजनेस केका लागि हुन्छ नाफाका लागि हुन्छ अनि नाफाको लागि चाहिँ तपाई जब चाइना सँग चाहिँ बिजनेस गर्नुहुन्छ अनि चाइनालाई चाहिँ लाउन छुट गरिदियो दया गरिदियो भनेर हुन्छ बिजनेस मा त्यस्तो हुँदैन चाइनाले त 13 लाख लिटर त शुभेच्छाको संकेत स्वरूप ह्युमानिटेरियन एड थियो बिजनेस त हामीले आईओसी सँग पनि गरे हो नि त्यसले दिनु पर्थ्यो नि हामीले दिएन नि त्यहाँ कयौं प्रब्लेमहरु हुन्छन् जस्तो नेपाल सँग पर्याप्त ट्याङ्कर छैन अहिले इन्डिया भित्र तर ट्याङ्कर नभए पनि त्यो सँग हामीले 40 वर्षदेखि कारोबार गरिराखेका थियौ अब पनि कारोबार गर्ने 15 वर्ष एग्रीमेन्ट गरेका थियौ रक्सोल सम्म पाइपलाइन ल्याइदिन्छु भनेर उले एग्रीमेन्ट गरेछ अनि रोक्न पाइन्छ भने इन्डियाले रोकेको हो कि होइन भन्ने कुराको लागि म एउटा शंकाको लाभ दिन्छु शंकाको लाभ रोक्यो पहिला चाहिँ सुन्नु देखिनु भो तपाईहरु बेनिफिट अफ डाउट्स मैले दिन्छु बेनिफिट अफ डाउट्स भन्नाले आदिवासी जनजाति मधेसी लगायत विभिन्नसँग भएको सम्झौता खासगरी अहिले भएको सम्झौता पुरानो सम्झौताकै लागि चाहिँ कार्यान्वयनका लागि हो त्यस भएदेखि यो कार्यान्वयन गर्नुस् त्यसपछि आएन भने ल त्यो नाका धरना गर्नलाई तोड्नका लागि तपाई हामी जाउ त्यसपछि आएन भने किन आफू चाहिँ जनताको अधिकारले सम्बोधन नगर्ने त्यो पनि कुन अधिकार मागेका छ त नयाँ कुरा के छ गिरिजा प्रसाद कोइराला आफै चाहिँ प्रधानमन्त्री भएको बेला तपाईहरुले नै हो रोकेको थियो हैन तपाईहरुकै कारणले रोकेको आन्दोलनकै कारणले रोकेको आन्दोलन भइसकेपछि तपाई भन्नुस् न काठमाडौँमा तपाईले काठमाडौँमै आन्दोलन हुँदा यहाँ चाहिँ बजार बन्द भएपछि बजार चाहिँ बन्द भएकै हुन्छ हैन अब यातायात बन्द भन्दा यातायात बन्द हुन्छ अनि जब चाहिँ यातायात बन्द छ कसरी आउँछ एउटा त्यो अघि मैले ट्याङ्कर व्यवसायीहरुको कुरा गरे नि ट्याङ्कर व्यवसायीहरुले अब यस्तो असुरक्षाको बीचमा अब भारतबाट आएका ट्याङ्करहरु कयौं जलेका छन् अनि उनीहरुले ओ यो आन्दोलन नटुङ्गेसम्म त हामी कसरी चाहिँ जाउँ हाम्रो चाहिँ घाटा हुन्छ भनेर त्यो त प्राइभेट म्यान हो नि त्यो त सरकार त होइन तपाई ट्याङ्कर त सरकारले चाहिँ चलाइराख्ने होइन त्यस हिसाबले पनि कतिपय समस्याहरु होला त्यसकारण आन्दोलनको मागलाई सम्बोधन गर्न आन्दोलनकै कारणले सामान आएन यही नै हो तपाईको निष्कर्ष हैन मेरो निष्कर्ष यो हो यो कुरा होइन भने प्रमाणित गर्नका लागि पनि शंकाको लाभ लिनुस् पहिलो मधेस विद्रोहको सम्झौता भयो कार्यान्वयन गरेन दोस्रो मधेस विद्रोह भयो त्यसपछि संविधान नै संशोधन गरेर राखे त्यो संविधान संशोधन गरेर राखिएको कुरा अहिले हटाए र फेरि त्यही कार्यान्वयनको लागि तेस्रो चाहिँ जनआन्दोलन अब यस्तो किसिमको अन्त्यमा धोका दिन पाइन्छ हैन मैले अन्त्यमा सोधे पाइदैन धोका दिन त कसैले पनि पाइदैन तर त्यस्ता सम्झौता अरु सँग पनि भारै छन् अरु सँगको भएको सम्झौताहरु त सब कार्यान्वयन गरेका छन् प्राय केही केही मात्र बाहेक अहिले के भन्दाखेरि सम्झौतै नगरिकन पनि आफू अनुकूल भयो भने उहाँले छैठौं प्रदेश टुक्राएर सातौं प्रदेश पनि गरिदिहाल्छ अब नि त्यसमै तपाईहरुसँग भएको सम्झौता कार्यान्वयन भएपछि नाका खुल्छ भन्ने तपाईको जुन भनाई छ नि मेरो विश्वासमा चाहिँ हैन म ग्यारेन्टी नै गर्छु यदि चाहिँ त्यसपछि भएन भने हामी सबैले नेपालको राष्ट्रिय स्वाधीनतामा खतरा रहेछ भन्ने कुराहरु चाहिँ त्यो त हाम्रा उपप्रधानमन्त्रीहरुले भन्नुभयो नि अहिले त सुन्नु होला नि तपाईहरु एउटा तपाईहरु चाहिँ विभीषण हुनुभयो रे र हाम्रो चाहिँ देशै टुक्रन आट्यो टुक्रनको लागि मधेसवादी दलहरु तपाई पनि पर्नुभयो अब मधेसवादी कितामै सहायक सिद्ध भएर लागे भनेर भन्नुभयो नि सुन्नुभयो नि तपाईँ हामी मधेसवादलाई कहिले समर्थन गर्दैनौँ मधेसी जनताको अधिकारले सम्पादन गर्छौँ वाद भन्नु र मधेसी जनताको अधिकार फरक कुरा हो हामी हाम्रो पार्टी अग्रगामी राष्ट्रवाद
होइन उन्नतिशील राष्ट्रवाद र बहुलतायुक्त राष्ट्रवाद को समर्थक हो एकल जातीय राष्ट्रवाद को हामी विरोधमा छौ तपाईहरु विभीषण भएको होइन अहिले अहिले मैले यो किन यो भनिरा छु यहाँ तपाईहरुले विभीषण नै भने के यो विभीषण त को हो भन्ने कुरा इतिहासले पुष्टि गर्छ हेर्नुस् अहिले कुरा के छ भने इनीहरु चाहिँ वास्तवमा चाहिँ यो जो सत्तामा बसेका छन् तिनीहरु चाहिँ खलनायक भएकै छन् किन मैले यो भनिराको छु भने केपी ओलीको र कमल थापाको सिद्धान्त के मिल्या छ चित्रबहादुर केसी र प्रचण्डजीको सिद्धान्त के मिल्या छ राजतन्त्रवादीदेखि गणतन्त्रवादीसम्म अनि चाहिँ तपाईको चाहिँ एकात्मकतावादीदेखि संघीयता भन्नेहरूसम्म सबै एक ठाउँमा किन आएका छन् भन्दा मात्र आफ्नो स्वार्थका लागि उनीहरुको नस्ल मिलेर अनुहार मिलेर भयो अन्त्य अनुहार नमिल्ने नस्ल नमिल्नेहरुलाई पनि अधिकार दिएर साझेदारी गरौँ भनेर आउनुहोस् न तपाईँ त्यसकारण के भन्छ नस्ल नै मिल्छ त्यसकारण म के भन्छु भने वास्तविक विभीषण चाहिँ उनीहरु राष्ट्रका लागि विभीषण अन्त्यमा सोधे मैले अब यो वार्ता भएपछि टुङ्गो लाग्ला मिल्ला एउटा कुरा हो त्यसो गर्दाखेरि यो मिल्यो भनेर तपाईहरुको कुरा मिलिसकेपछि सबै कुरा सहज हुन्छन् कि यो सरकार चाहिँ के भनेर प्रश्न त्यहाँनेर उठाउनुहुन्छ सरकारको विकल्पको बारेमा हामी अहिले चाहिँ प्रतिपक्षमा छौँ र हाम्रो पार्टीको सरकारमा जाने नीति पनि अहिले रहेको छैन र सरकार उहाँहरूले नै चलाएर बसोस् तर आठ बुढादेखि बाइस बुढा सम्बन्धमा भएका र आदिवासी जनजातिसँग भएको नौ बुढा तपाईँहरूले राखेको माग पुरा भयो भने सरकार चलिराखोस् मतलब भएन त्यो पनि संविधानको व्यवस्था भइसकेको माग मात्रै होइन कि हाम्रो माग पुरा भएर तपाईँहरूको डिमान्ड हो कि हाम्रो यस्तो डिमान्ड छैन त्यो एघार बुधे तपाईँहरूले पढिसक्नु भएकै छ त्यसको एक नम्बरमै हामीले के भनेका छौँ भन्दाखेरि विगतमा राज्य पुनर्संरचना समिति र आयोगले जुन राज्य पुनर्संरचना खाता बनाएको छ त्यो त्यसअनुसार मधेसमा दुई प्रदेशसहित पहाडमा पनि ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा संहिता बनाइयोस् अब हिजोकै संविधानमा उहाँले समानुपातिक समावेशीकरणको ग्यारेन्टी गरेका थियो अहिले त्यसलाई पनि अपव्याख्या र विकृत बनाएर चाहिँ समस्या ल्याए निर्वाचन क्षेत्रमा पनि जनसङ्ख्याको आधार हुनुपर्छ भन्ने कुरालाई पनि उनले विकृत बनाएर ल्याए हिजोकै एकात्मक जस्तो चाहिँ 75 जिल्ला अब त सङ्घीय एकाइ भनेको त राज्य हो नि प्रदेश भनेको मात्र चाहिँ संरचना होइन हेर्नुहोस् प्रदेश त तपाईँ चाइनामा पनि देख्नुहुन्छ प्रदेश बङ्गलादेशमा पनि देख्नुहुन्छ तर एकात्मक राज्य हो त्यहाँ चाहिँ के हुन्छ केन्द्रको युनिट मात्रै हुन्छ एकात्मक देशमा प्रदेश राज्य भन्छ तर यहाँ चाहिँ सङ्घीयतामा त शासनमा साझेदारी हुन्छ अब यी कुराहरू पुरा गरेर अगाडि बढोस् त्यसो भयो भने समस्या समाधान हुन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार